नमस्कार, म कामुक तथा यौनवाद लेखक ममता आर्यालयले धेरै जसो स्त्री पुरुषका सम्बन्धमा यौनका बारेमा कामुकताका बारेमा लेख्छु। फुलको सारा रसलाई निखार्छु भनेका छन्, फुलको सारा रसलाई निखार्छु भनेका छन्, माया रोप्ने बाणलाई तिखार्छु भनेका छन्। दुई लाइनबाट सुरु गर्छु आज चाहिँ। फुलको सारा रसलाई निखार्छु भनेका छन्, माया रोप्ने बाणलाई तिखार्छु भनेका छन्। आज चाहिँ एउटा के भनौँ कथा, यो कथाको शीर्षक के दिने भन्ने विषयमा म कथाको अन्तिमतिर जाँदा सल्लाह गरेर राखौँला। कथाको शीर्षक पनि छैन, केही पनि छैन, एउटा हाम्रो समाजमा कहिलेकाहीँ यस्तो घटनाहरू पनि हुन्छ भनेर भन्न खोजेको कुरा हो। सुनाउँछु, कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोस् है। त यसमा पुरुषको नाम चाहिँ सूर्यदेव राखिदिउँ, महिलाको नाम चाहिँ चन्द्रदेवी राखिदिउँ। चन्द्र र सूर्य, यता महिलाको नाम चन्द्रदेवी, पुरुषको नाम सूर्यदेव है। त कथा सुरु गर्छु है। त म यसरी वाचन चाहिँ पहिलोपटक गर्दैछु है, मैले कथा चाहिँ होइन भने कापीमा हेरेर अथवा केही नोट हेरेर म वाचन गर्ने गर्थेँ। आज चाहिँ मैले त्यो कथा लेखेकी छैन, यत्तिकै सुनाउन आएकी छु। अनि यो कथा काल्पनिक, अलिअलि अलिअलि सत्य, अलिअलि मिसावट, यस्तै यस्तै छ। सुन्नुहोस्, तपाईँहरूले आफै महसुस हुनेछ यो यति चाहिँ काल्पनिक होला, यति चाहिँ सत्य होला भन्ने कुरा आफै पत्ता लगाउनुहुनेछ। कसैको जिन्दगीमा मेल खाएमा संयोग मात्रै हुनेछ भन्न चाहिँ। ल, महिलाको नाम चाहिँ चन्द्रदेवी छ, पुरुषको नाम चाहिँ सूर्यदेव छ है। यो नाम चाहिँ यत्तिकै कसैलाई मेल खायो भने संयोग मात्र। तराईमा बस्ने चन्द्रदेवीको उमेर 50 वर्ष छ। उनका दुईवटा छोराछोरी छन्, एउटा छोरा अस्ट्रेलिया, एउटी छोरी अमेरिका छिन्, र उनका श्रीमान हुनुहुन्छ। श्रीमानको उमेर लगभग 55 देखि माथि छ। श्रीमानलाई बेला बेलामा बिरामी भइरहनुहुन्छ, श्रीमान चाहिँ खासै स्वस्थ हुनुहुन्न। अनि एउटा हुनुहुन्छ सूर्यदेव, उहाँ चाहिँ राजधानीमा बस्नुहुन्छ। उहाँ पनि परिवार छ, बिहे भएको छ। उहाँको उमेर चाहिँ त्यस्तै 40-45 सेरोफेरो छ। उहाँका पनि छोराछोरी छन्, श्रीमती छन् छिन्, सुखी परिवार, राम्रो परिवार छ। जिन्दगीको गोरेटोमा के हुन्छ भने, एक दिन सूर्यदेवको साथीले आफ्नो साथी हो भन्दै चन्द्रदेवीलाई भेट गराउँछन्, र उनीहरू अलिअलि सानोतिनो कुरा हुन्छ। अनि यत्तिकै साथीको माध्यमबाट चिनेकी चन्द्रदेवीसँग सूर्यदेवको कुराकानी हुन्छ। त्यसपछि उनीहरू छुटिन्छन्, आफ्नो आफ्नो ठाउँतिर लाग्छन्। सूर्यदेव घर आइसकेपछि मोबाइल हेर्दाखेरि उनलाई मोबाइलमा चन्द्रदेवीको फेरन रिक्वेस्ट आएको हुन्छ। आफ्नो साथीको साथी त हो भनेर उसले सूर्यदेवले फेरन रिक्वेस्ट एक्सेप्ट गर्छ र उनीहरू साथी हुन्छन्। फेरन रिक्वेस्ट एक्सेप्ट गर्ने बित्तिकै चन्द्रदेवीले सूर्यदेवलाई मेसेज पठाउँछिन्, हाई हेलो के छ, यस्तै यस्तै कुरा हुन थाल्छ। कुरा हुँदै जाँदाखेरि सूर्यदेवको परिवार, छोराछोरी अथवा उसको पारिवारिक जीवन सम्बन्धी सबै जानकारी चन्द्रदेवीले लिइसकेकी हुन्छन्, र चन्द्रदेवीको पारिवारिक परिचय र जीवनशैलीको बारेमा पनि सूर्यदेवले जानकारी लिइसकेको हुन्छ। लगभग उनीहरूको एक हप्तासम्म कुरा भइसकेपछि चाहिँ के भएछ भने, चन्द्रदेवीले एक दिन सधैँ जस्तै मेसेज पठाइदिन्, हेलो है के छ, के गर्दै हुनुहुन्छ, यस्तै। सूर्यदेवले पनि म यस्तै छु, बसेछु, काम गर्दैछु भनेछ। अनि घरमा को को हुनुहुन्छ भनेर अहिले चन्द्रदेवीले पठाइछिन्। अनि अहिले म एक्लै छु, श्रीमती अर्को कोठामा छिन्, म चाहिँ अर्को कोठामा अफिसका काम गर्दैछु भनेपछि चन्द्रदेवीले भनिछिन् म कल गरौँ भनेर। अनि सूर्यदेवले पनि हुन्छ ठिकै छ गरौँ न त भनेर उनीहरूको कलमा कुरा सुरु हुन थाल्छ, फेसबुकको म्यासेन्जर कलमा है। त अनि के भएछ भने, चन्द्रदेवीले भिडियो कल गरिछन्। भिडियो कल गर्ने बित्तिकै सूर्यदेवले थाहा पाइसकेछ कि उनी बाथरुममा बसेर कुरा गर्दैछन्। अनि तपाईँ कहाँ हो भनेर सोद्धाखेरि चन्द्रदेवीले म बाथरुममा बसेर बोल्दैछु भनिन्।
mira sirman suti ranu bhayeko cha tesaile ma eta bathroom ma aera kura gareko hami kura garau na bhanera chandra devi le nai bhani sake pachi surya dev le pani thikai chha ni ta bolau na ta bhanera kura gani suru bhayo cha aba kura gani suru bhayo tyo pani bathroom ma basera aba kura suru bhayo video call ma eta surya dev le sodhe chan ani sirman sanga eti bela nasutera bathroom ma gai gai ma sangai bolnu parne karan ke hola bhanne jiskina thale chan eta chandra devi le pani bhane chan mero sirman अलि बिरामी भइरहनु हुन्छ उहाँसँग छ महिनादेखि मेरो कुनै पनि शारीरिक सम्पर्क भएको छैन यो ज्यान पनि खै कस्तो कस्तो पुरुषको चाहना राख्छ पुरुषलाई खोज्छ भन्ने जस्तो कुरा गरिसिन् चन्द्रदेवीले यता सूर्यदेव मख परे जस्तो अचम्म माने जस्तो गर्दै कुराप्रति बढी ध्यान दिँदै सुन्न थालेछन् अनि श्रीमान सँगै हुँदा पनि अनि सँगै नसुतेर यसरी बस्छन् र भन्ने टाइपको कुराकानी भएछ अनि चन्द्रदेवीले मेरो श्रीमान केही महिनादेखि सुगर प्रेसर यस्तै यस्तै बिरामी हुनुहुन्छ हामी बिच शारीरिक सम्पर्क छैन इन्ट्रेस्ट उहाँले गर्नुहुन्न तर मलाई चाहिँ पुरुषप्रति धेरै आकर्षक छु मलाई मेरो शरीर मेरो ज्यान यो छाला यो मासुले पनि खै के खोज्दो रहेछ पुरुषलाई खोजिरहन्छ भन्ने टाइपको कुरा भएछ यस्तो कुरा हुँदै गर्दाखेरि यता सूर्यदेवलाई अलिअलि शरीरमा हलचल हुन थालेको महसुस भएछ अनि के भएछ भने कुरा हुँदै जाँदाखेरि ल एउटी महिला बाथरूममा एउटा पुरुष अर्को छुट्टै कोठामा एकान्त कोठामा बसेर कुरा हुँदै गर्दाखेरि मानसको मानिसको स्वभाव अथवा चञ्चल मनको स्वभाव के भनौँ एकअर्काप्रति उनीहरू नजिक हुन खोज्छन् कुरा बढ्दै बढ्दै जाँदाखेरि अलि माथि नै पुगेछ अनि त्यसपछि चन्द्रदेवीले आफ्नो माथिको लुगा खोलेर आफ्ना स्तन देखाउँदै छिट्टै भेट्ने प्रस्ताव राख्छिन् यता सूर्यदेव मरुम कि बाँचुम जस्तो छटपटाइरहेको हुन्छ अनि उमेरले 50 जति पुगेकी चन्द्रदेवी उसको शरीर एकदमै राम्रो एकदमै आकर्षक पटिला छालासँगको उनलाई देखेपछि सूर्यदेव अचम्मै पर्छ हुन त श्रीमानसँग 6-7 महिनादेखि कुनै सम्बन्ध नभएको कारणले पनि होला उनी उनको शरीर अलि आकर्षक देखिएको थियो सूर्यदेव अचम्म पनि परिरहेको छ कुराकानी भएको एक हप्ता पनि भएको छैन यसरी प्रस्ताव आउँछ आफ्नो स्तन देखाउँदै महिलाले भेटौँ न है भन्ने कुरा गर्दाखेरि सूर्यदेव अल्लमल्ल पनि परिरहेको हुन्छ अनि यता चन्द्रदेवीले तपाईँको पनि केही देखाउनु न भनेर हेर्ने चाहना राखेकी हुन्छन् तर सूर्यदेवले आफूले फेरि अर्को पटक भिडियो कल गर्दाखेरि देखाउला नि भन्ने कुरा गरेको हुन्छ अनि सुता चन्द्रदेवीले कहिले भेट्ने भन्ने कुराहरू गर्न थालिरहेकी हुन्छन् उनी आफ्नो माथिको लुगा खोलेकी नै हुन्छन् त्यस्तै आधारमा कुरा गरिरहँदाखेरि कहिले भेट्ने म भेट्न चाहन्छु एक किसिम भयो नि भेटौँ न भन्ने टाइपको कुरा गरिरहेकी हुन्छन् यस्तै कुराकानी हुँदा हुँदै अनि ल फेरि अर्कोपटक कुरा गरौँला अर्कोपटक देखाउँला अर्कोपटकमा भेट्ने कुरा गरौँला भनेर सूर्यदेवले फोन राख्छन् यता चन्द्रदेवी छटपटी रहेकी हुन्छन् किनकि उनका श्रीमान पनि 6-7 महिनादेखि बिरामी हुनुहुन्थ्यो यता चाहिँ सूर्यदेव आफ्नो एउटा अफिसको काम गर्ने कोठामा भएको हुन्छ उसलाई छटपटी महसुस भएको हुन्छ ऊ उठेर पल्लो कोठामा सुतेकी श्रीमतीलाई कोट्याउन थाल्छ अनि कथा सकिन्छ धन्यवाद है त्यति बेलासम्म सुनेर साथ दिनुभयो यो कथाको शीर्षक के राख्ने त्यो मैले अझै पनि आइडिया लिएकी छैन भिडियो पोस्ट गर्दासम्म एउटा केही न केही शीर्षक पक्कै पनि हुन्छ होला यो छोटो मिठो कथा थियो यत्तिकै के गरौँ जस्तो भइरहेको बेलामा कहीँ कतै यस्ता घटना घटेको थाहा पाएँ मैले अनि त्यसपछि चाहिँ यसलाई अलिअलि कथा जस्तो बनाएर लिएर आएकी थिएँ कथाहरू थुप्रै छन् लेख्दैछु कहीँ पुरा भइसकेका छैनन् कहीँ हुँदैछन् यस्तै यस्तै छ प्रतीक्षा गर्नुहोला म लिएर आउनेछु अनि पछि युट्युब च्यानल ममतालाई नै फेसबुक पेजहरू हेर्दै गर्नुहोला आइरहेका हुन्छन् अनि तपाईँहरूका पनि केही कथाहरू छन् व्यथाहरू छन् भनी मलाई म्यासेज गरिदिनु होला म समय मिलेसम्म चाहिँ हेर्ने कोसिस गरिरहेको हुन्छु अनि पछि सूर्यदेव र चन्द्रदेवीको कथा कस्तो लाग्यो कहिलेकाहीँ हाम्रा समाजमा यस्ता घटनाहरू पनि घटिरहेको हुन्छन् यसमा यो मैले नाम चाहिँ यो आइडिया थिएन के राख्नु थियो अनि पछि एकैचोटि ल भिडियो बनाउँदा बनाउँदै ल केटीको चाहिँ चन्द्रदेवी भयो केटाको चाहिँ सूर्यदेव भयो भनेर मैले यसरी भनेँ
अनि यसरी भनेर मैले नाम प्रयोग गरेर खासै अहिलेसम्म मैले भिडियो बनाएकी थिइनँ. अहिले भन्दाखेरि चाहिँ खै कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो. तपाईँहरूले यो कथा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, यदि बुझ्दैन भने फेरि दोहोऱ्याएर सुन्नुहोस् है. अनि म यस्तै यस्तै कथा लिएर आउनेछु. कहिलेकाहीँ हाम्रो समाजमा यस्ता घटना घट्छ नि त, होइन? अनि साँच्ची सूर्यदेवको भन्दा चन्द्रदेवीको उमेर अलि धेरै नै छ. जति वर्षको महिला भए पनि पुरुषको चाहना हुँदो रहेछ. 50 वर्षकै महिला किन नहोस्, उसलाई पनि पुरुषको चाहना हुन्छ. अनि यता सूर्यदेवको के भन्नु, सूर्यदेवलाई पनि आफ्नो घरमा श्रीमती हुँदाहुँदै अरू पराई महिला, अझ बढी उमेरको महिलासँग पनि उसले कुराकानी गरेर उसले मजा लिइरहेको पनि छ यो कथामा. अनि आफ्नो श्रीमान बिरामी हुँदा अथवा आफ्नो श्रीमानले इन्ट्रेस्ट नगर्दा 6 महिनादेखि तडपिएर बसेकी एउटी चन्द्रदेवीको कथा थियो. उनी कोही पुरुषसँग त्यो असल पुरुष हो भन्ने जानकारी लिइसकेपछि चन्द्रदेवी पनि राम्रो परिवारको राम्रो महिला हुन्, छोराछोरी छन्, बिहे गर्ने भइसके छोराछोरी. यता सूर्यदेव पनि परिवार भएको मान्छे. अनि चन्द्रदेवीको चाहिँ त्यो एकदम शरीरको छटपट्टि महसुस, शरीरको चाहनाको लागि चाहिँ सिधै आफूले नै बढी प्रस्ताव राखेको, आफूले नै ती कुराहरू पाउन खोजिरहेको कुरा पनि यसमा यो कथामा थियो. अनि मैले भन्न खोजेको कुराहरू, यो कथाले दिन खोजेको कुरा चाहिँ कहिलेकाहीँ हाम्रा समाजमा यस्ता घटना पनि घट्छन्, मान्छेले बाहिर व्यक्त गर्न सक्दैनन्, तर जिन्दगीका गोरेटोमा कहिलेकाहीँ म्यासेजमा होस्, भेटघाटमा होस्, कलमा होस्, यस्ता थुप्रै घटनाहरू घटिरहेका हुन्छन् भनेर चाहिँ जानकारी दिन खोजेको मात्र हो. कथा भिडियो कस्तो लाग्यो? यो मोबाइलले भिडियो बनाइरहेको हुन्छु, अलि भिडियोहरू पनि खै कसले क्लियर आएन यताउति भन्नुभएको थियो. अनि ठिकै छ, म बिस्तारै बिस्तारै सुधार्दै जाउँला, आफ्नो ख्याल राख्नु होला, चिसो बढ्दैछ. अनि हस्त, धन्यवाद.